Hello everyone, this is Eden here. Welcome back to my YouTube channel, Eden Last Mountainscape. I'm super excited and happy to announce that I'm finally going to Tholung as well as Kishung. अनि लाइक कतिजना त थाहा पनि हुनुहुन्छ होला एन्ड कतिजना थाहा पनि छैन होला लाइक थोलुङ एन्ड किसुङ इट इज लोकेटेड इन जङ्गु नर्थ सिक्किम एन्ड इट्स अ हाइकिङ ट्रेल अनि त्यही भएर आइ एम भेरी एक्साइटेड अनि इट इज अल्सो अ कञ्चनजङ्घा इन्डिजिनियस हेरिटेज साइट त्यसैको कारणले गर्दा चाहिँ वी हेभ टु मेक वान पर्मिट अनि जुन चाहिँ पर्मिट चाहिँ तपाईँले मङ्गन डिस्ट्रिक्ट अफिसबाट निकाल्न सक्नुहुन्छ अनि तपाईँ जुन चाहिँ दिन जानुहुन्छ त्यो दिन चाहिँ त्यो पर्मिट चाहिँ यु हेभ टु सो एट सङ्कलङ चेक पोस्टमा अनि तपाईँले त्यहाँ देखाउनुपर्छ देन ओन्ली यु आर अलाउड टु एन्टर जङ्गु अनि सो या हाम्रो चाहिँ बनाइसकेको छ अनि लाइक आई हेभ टु डु लट्स अफ प्याकिङ फर टुमोरो एन्ड लाइक आइ एम सो एक्साइटेड अल्सो आई विल सी यु गाइज टुमोरो टिल देन स्टे ट्युन बाइ बाइ गुड मर्निङ एभ्रिवान वेलकम ब्याक अगेन अहिले चाहिँ हामी चाहिँ मान्तामा आइपुग्यो बट आइ एम सो सरी लाइक मैले चाहिँ आज ब्याट्री बचाउने चक्करमा चाहिँ सङ्कलङमा ब्लग गर्नै भुल्लेछु अनि सो या अब हामी चाहिँ अहिले मान्ताममा छ अनि मङ्गन टु मान्ताम चाहिँ इट्स 13 किलोमिटर फार अवे अनि अहिले हामी चाहिँ यो मनसुन सिजनमा ट्राभल गरेको कारणले गर्दा चाहिँ वी हेभ टु बुक 2 क्याब अनि एउटा चाहिँ मङ्गन टु यता मान्तामसम्म अनि त्यसको बादमा चाहिँ वी हेभ टु क्रस थ्रु दिस ह्याङ्गिङ ब्रिज टु नेक्स्ट पोइन्ट अनि अहिले मलाई चाहिँ एकदमै हाइट फोबिया छ अनि मलाई पुरा डर लागिरहेछ अनि मेबी बिकज अफ लाइक यो मनसुन सिजनमा ट्राभल गरेर पनि होला अनि कतिजना चाहिँ यो तल लोकलहरूले बनाउनु भएको ब्याम्बो ब्रिज हो कतिजना चाहिँ त्योबाट पनि जानु सक्नुहुन्छ अनि तर मलाई चाहिँ आँट छैन म चाहिँ त्यहाँबाट जानु सक्दिनँ अनि सो या अहिले यो मनसुन सिजनको कारणले गर्दा चाहिँ यो वाटर सोर्सेसहरू एकदमै ठुलो छ अनि मलाई साउन्ड पनि एकदमै डरलाग्दो आइरहेको छ मलाई चाहिँ एकदमै डर पनि लागिरहेको छ यो हल्लिन्छ ह्याङ्गिङ ब्रिज त्यस्तै हल्लिन्छ भ्लग पनि गर्नु अब जान्दिनँ फर्स्ट भ्लग गरेको सो हामी चाहिँ यहाँदेखि यो ह्याङ्गिङ ब्रिजदेखि चाहिँ अर्को नेक्स्ट पोइन्टसम्म जाँदैछौँ एन्ड हि इज माई ग्रान्डफादर भेरी एक्टिभ पर्सन अनि उहाँ चाहिँ आनमचोङ अब चाहिँ हामी चाहिँ मान्तामदेखि चाहिँ अब बे टिल बे जहाँ चाहिँ रोड एन्ड हुन्छ त्यहाँसम्म जाँदैछौँ अनि लिङ्जियामा चाहिँ हामी एकछिन लन्चको लागि उत्रेको थियो अनि उहाँ लिङ्जियालाबोनकोमा हामीले चाहिँ लन्च खाएको थियो बिकज मेरो कजनको चाहिँ कजनहरू हुनुहुँदैछ सो हामीले राम्रो ब्रेकफास्ट दिनुभयो उहाँहरूले थ्याङ्क यू सो मच फर द्याट अनि अब चाहिँ म तपाईँहरूलाई बे पुगेर देखाउँछु लस हामी चाहिँ अहिले चाहिँ फाइनली बे आइपुग्यो अनि रोड पनि यतै एन्ड हुन्छ सो मान्ताम टु लिङ्जिया चाहिँ इट्स 12 किलोमिटर फर वे अनि अब चाहिँ हाम्रो यहाँदेखि चाहिँ ट्रेक स्टार्ट हुनेवाला छन् फाइनली लाइक वी आर एट द बेस अफ थोलुङ अनि यहाँदेखि चाहिँ अब हाम्रो ट्रेक स्टार्ट हुन्छ सो या हु नोस Well, I'm like much more scared of rivers and like water. Oh my god, this is a big challenge for me and a very big challenge. Oh my god. Wee, mata draw lagse.
दामी जङ्गल हो बेटु थोलुङसम्मको बाटो चाहिँ राम्रो छ ल अनि त्यस्तो साह्रो पर्दैन हिँड्नु अनि बाटोमा पानीहरू पनि इजिली अभाइलेबल छ ल अनि मैले चाहिँ मेरो स्प्राइट खाँचेको पनि पानी थाप्दै खाँदै जाँदैछु अहिले मेरो चाहिँ एक्चुली यो हाइककोमा चाहिँ त्यस्तो केही प्लान पनि थिएन अनि लाइक मेरो कजन्सहरू चाहिँ मेरो एकजना कजन आजोला हुनुहुन्छ उहाँ चाहिँ यता थोलुङमा बस्नुहुन्छ अनि अहिले चाहिँ उहाँ माथि किसुङमा मेडिटेसनमा बस्नु भएको छ सो पर्सि चाहिँ उहाँको मेडिटेसन सक्छ सो मेरो कजनहरू चाहिँ उहाँको मेडिटेसनको पूजाको लागि सामान लाइक पुऱ्याउनु जानुहुँदैछ अनि त्यसै कारण लाइक मैले पनि लाइक अल अफ सडन प्लान बनाइहालेँ कि लाइक मलाई हाइक मनपर्छ सो मलाई पनि लानु भनेर चाहिँ मैले पनि अल अफ सडन प्लान बनाएर म पनि आएँ अनि या थोलुङ चाहिँ लाइक इट्स अ हाइकिङ ट्रायल मैले तपाईँलाई अघि पनि भनिसकेँ अनि थोलुङ चाहिँ लाइक थोलुङ पुग्नुको लागि चाहिँ 5 वटा चौतारा काट्नु पर्दछ देन ओन्ली यु विल लाइक कम नियर टु थोलुङ अनि या हामी चाहिँ सो थोलुङ पुग्नु आँट्यो अहिले सो चाहिँ गाइस फाइनली हामी चाहिँ थोलुङ आइपुग्यो अनि थोलुङमा चाहिँ लाइट छैन सो हामी चाहिँ अहिले गएर खानाहरू पकाएर खाएर अनि रेस्ट पनि टाइममा गर्नुपर्छ किनभने भोलिको हाइक चाहिँ अलिक बेसी नै छ अनि हामीले चाहिँ लाइक आज स्मार्ट वाच आइडेन्टिफाई गरेको बे टु थोलुङ चाहिँ इट्स 13 किलोमिटर रहेछ अनि थ्याङ्क यू फर वाचिङ अनि किप सपोर्टिङ प्लिज लाइक शेयर कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल थ्याङ्क यू